50 वर्ष सम्म बाँच्न सकिन्छ। यो मिर्गो प्रजातिको चाहिँ भालेको मात्र सिङ हुन्छ, पोथीको सिङ हुँदैन सर। यो जस्तै चराचुरुङ्गीहरू मिर्गहरू होइन, अब पानीमा आश्रित भएको चराहरू भयो, अब माछा भयो, खायो भने मान्छे पनि खाइदिनु हुन्छ। घाँटी चाहिँ सर्पको जस्तो देख्ने भयो, स्नेक बर्ड पनि भन्छ सर कतिपय मान्छेले है। तपाईँको चाहिँ डाटर भन्छ सर यसलाई। यो चाहिँ जाडो मौसमको बेलामा चाहिँ जाडो छलोको लागि साइबेरिया देखाउँछ है। अब चाहिँ हामी सौराहामा प्रवेश गऱ्यौँ, अझ आउने बाँकी छ। तल हो सौराहा चाहिँ। आजको हाम्रो प्लान चाहिँ हात्ती सवार गर्ने अनि गैडा हेर्ने। अब कति भ्याउँछ, टाइम चाहिँ छैन हामीसँग अहिले, जीवन लाइसिया छ होला सायद, तर पनि हामी जान्छौँ। यो चाहिँ हात्ती जिप डुङ्गा बुकिङ अफिस रहेछ। हामी चाहिँ यहाँ छौँ, कतिजना सातजना देख्यो। चितवन नेसनल पार्क बोर्डर हो क्या। अब चाहिँ हाम्रो प्रवेश हुँदैछ। पोथी हात्ती हो सर, यो तिनटै देखेको पोथी। ए यो दाँत नभएको कारणले है। ए कहाँनिर त ओ घडियालमा फरक भनेको चाहिँ यो ताल तलामा पनि बस्ने हुन्छ होइन, अनि घडियाल भनेको चाहिँ खोलामा मात्रै बस्ने हुन्छ र माछा मात्रै खाने हुन्छ। कुन चिजमा चाहिँ जस्तै चराचुरुङ्गीहरू मृगहरू होइन, अब यो पानीमा आश्रित भएको चराहरू भयो, अहिले माछा भयो, खायो भने मान्छे पनि खाइदिनु हुन्छ। अहिले माछा पनि अहिले खाइदिन्छ खाइदिन्छ चखेवा भन्ने चरा त्यही नै हो। यो चखेवा भने यही हो। यो चाहिँ जाडो मौसमको बेलामा चाहिँ जाडो छलोको लागि साइबेरिया देखाउँछ है। ए यो अब यो गर्मी महिना हुँदैन यो हो। आमा
राति हो जारे फेरि पलाउने हो यो यो भाले हो यो ए कसरी छुटिन्छ ए पोथी चाहिँ अलिक कालो टाइपको हुन्छ यो मृग प्रजातिको चाहिँ भालेको मात्र सिङ हुन्छ पोथीको सिङ हुँदैन सर यो आवर नाइट स्टे पुरै बुढो भइसक्यो क्या यो त बुढो यो त गोरु जत्रै रहेछ त